अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। महिनावारीको उचित व्यवस्थापन गर्न महिलाहरूको लागि छुट्टै शौचालय आवश्यक र अधिकार दुवै हो। तपाईको विद्यालय, सरकारी कार्यालय, स्वास्थ्य संस्था, कार्यस्थल वा तपाईँ जाने कुनै सार्वजनिक स्थानमा यो सुविधा छैन भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। हामी तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरस रोग लगायत विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि TPO नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660 01 02 005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकारीमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 11 गते मंगलबार, मे 25 तारिक सन् 2021, नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रतिनिधि सभा विघटनमा न्याय खोज्दै विपक्षी दलहरू सर्वोच्च अदालतमा। कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग। सत्तारूढ एमाले विभाजनतिर नेपाल सहित 11 नेता साधारण सदस्यबाट समेत निष्कासी। संविधानको कार्यान्वयनका लागि नागरिकता सम्बन्धी अध्यादेश ल्याएको सरकारको प्रष्टीकरण। महामारीकै बीच मार्ने तयारी। अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको तर्क। कोरोना नियन्त्रणका लागि संकटकाल लगाउने रणनीति। 1 करोड खोपको मात्रा किन्न अमेरिकी र बेलायती कम्पनीलाई पत्राचार। आगामी 4 हप्तापछि कोरोना संक्रमण दर घट्ने प्रक्षेपण। म्यानमारको सेनाको कुपछि नेत्री सुकी पहिलो पटक अदालतमा उपस्थित। विदेशी विद्यार्थीलाई अस्ट्रेलिया आउन दिन समन्वय गरिँदै कंगोमा ज्वालामुखी विस्फोट हुँदा 15 जनाको मृत्यु। र पहिलो एक दिवसीय क्रिकेटमा बंगलादेश विजयी। लिभरपुल र चेल्सी च्याम्पियनशिप लिगमा स्थान बनाउन सफल। बुद्ध पूर्णिमामा भलिबल प्रतियोगिता सुरु। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले विपक्षी दल सर्वोच्च अदालतमा उपस्थित भएको प्रसंग। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन गरी निर्वाचन गर्ने निर्णयलाई असंवैधानिक र त्रुटिपूर्ण भन्दै सर्वोच्च अदालतमा रिट दिएको छ। रिटमा प्रतिनिधि सभा पुनस्थापना र कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्तिको माग गरिएको छ। रिट निवेदनमा विघटित प्रतिनिधि सभाका 146 सदस्य छन्, जसमा कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल पक्षका 23, जनता समाजवादीको उपेन्द्र यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना सदस्य छन्। यी मध्ये 139 जना सर्वोच्चमा उपस्थित भएका थिए भने बाँकीले वारेस पठाएका थिए। विपक्षी गठबन्धनका नेताहरूले पठाएको दिएको रिट निवेदनको बारेमा थप अनुसन्धानपछि प्रक्रिया अगाडि बढाइने सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले CIN-सँग बताउनुभयो। दर्ता भइसकेपछि रिट निवेदनहरू मध्ये 9वटा रिट निवेदनमा निवेदकहरूले संवैधानिक इजलासमा पेश गरी पाऊ भन्ने खालको माग दाबी राख्नु भएको छ भने अन्य रिट निवेदनहरू सामान्य इजलासमा चाहिँ पेश हुने भएको हुनाले दर्ता पश्चात रिट निवेदनहरू प्रारम्भिक सुनवाईका लागि सम्बन्धित इजलासमा पेश हुने गर्दछ। संवैधानिक इजलासमा जाने निवेदनहरू संवैधानिक इजलास लाग्ने दिनमा त्यसको प्रारम्भिक सुनवाईका लागि पेश हुन्छन् भने अन्य रिट निवेदनहरू सम्भवतः दर्ता भएको अर्को दिन सुनवाईको प्रारम्भिक सुनवाईको लागि इजलासहरूमा पेश हुन्छन्। विपक्षी दलहरूले प्रतिनिधि सभा सदस्य मध्ये देउबालाई संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्नुपर्नेमा राष्ट्रपतिद्वारा नगरिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउबाले दावी गरेकामा दुवै दावी नपुगेको देखिएको भन्दै प्रधानमन्त्री पदमा नियुक्त गर्न नमिल्ने निर्णय राष्ट्रपतिले भण्डारीले लिनुभएको थियो। त्यसैको विरोधमा सर्वोच्चमा जानु परेको नेकपा एमालेका नेता भीम रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू संवैधानिक गतिविधि र निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसंख्यक सदस्यहरू 146 जनाले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर त्यो निवेदन प्रस्तुत गरेका छौँ। त्यसमा सदस्यहरू कोरोना संक्रमणबाट यहाँ आउनु नमिल्ने भएको हुनाले ती सहमति पनि जनाउनु भएको छ। हामीले निर्माण गरेको जुन नेपालको संविधान छ, हामीले प्राप्त गरेको लोकतन्त्र छ, त्यसको रक्षाको लागि हाम्रो रिट निवेदन महत्त्वपूर्ण पाइला साबित हुने रहेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्ने गरी राष्ट्रपतिबाट भएका निर्णय लगायत सबै काम कारबाहीलाई असंवैधानिक एवं गैर कानूनी घोषित गर्न पनि रिट निवेदनमा माग गरिएको छ। सत्तारूढ दल नेकपा एमाले विभाजनतिर अघि बढेको छ। संसद विघटन गरेपछि देखिएको तनावले सत्तारूढ दल एमाले विभाजन उन्मुख भएको हो। लगातार 15 वर्ष पार्टी प्रमुख बन्नुभएका माधव कुमार नेपाल र 12 वर्ष नेतृत्व गरिसक्नुभएका झलनाथ खनाललाई संस्थापन पक्षले छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेसका सभापति देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षरपछि रिट लिएर सर्वोच्च अदालत पुग्नुभएका झलनाथ खनाल, माधव कुमार नेपाल सहित 11 नेता तथा निवर्तमान सांसदलाई एमालेले हिजो साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। कांग्रेस सभापति एवं विपक्षी दलका नेता देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 26 मध्ये 11 जनालाई शनिबार बसेको स्थायी कमिटिको बैठकले 24 घण्टाको स्पष्टीकरण सोधेको, तर कसैले पनि स्पष्टीकरण नबुझाएपछि कारबाही प्रक्रिया अगाडि बढाइएको स्थायी कमिटिका सदस्य छविलाल विश्वकर्माले सीआईएनलाई जानकारी दिनुभयो। 11 जना स्पष्टीकरण नआइपुगेको र त्यसको सट्टा चाहिँ पार्टीको हित विपरीत पार्टीका विरुद्धको गतिविधिमा झन् अब सक्रिय देखिएको पार्टीका विरुद्धमा भएको अवस्थामा कारबाही गरिएको छ। 12 जनालाई चाहिँ स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण 24 घण्टाको समय दिएर स्पष्टीकरण सोधिएका 12 जनाले समयमै स्पष्टीकरण दिएनन् भने उनीहरू पनि पार्टीबाट निष्कासन हुने हो। त्यो स्पष्टीकरणको व्यवहार हेरेर थप निर्णय गर्ने कुरा हो। सुदूरपश्चिमको प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टराई दिएको समर्थन नेकपा एमाले फिर्ता लिएको छ। अब सरकारमा सामेल भएका नेकपा एमालेका सांसदहरूलाई मन्त्री पदबाट फिर्ता हुन निर्देशन गरेको छ र यो निर्देशन 24 घण्टामा उहाँहरूले पालना गर्नुहुनेछ। एमाले बैठकले नेताहरू खनाल नेपाल शहीद भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र नीरा देवी जैरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। 12 जनालाई आज साँझसम्म स्पष्टीकरण दिन भनिएको छ। सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेसँगै नयाँ संविधान बन्नु अघि जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानलाई अब वंशजको नागरिकता दिन बाटो खुला भएको छ। नागरिकता सम्बन्धी अध्यादेश जारी भएपछि देखिएको विरोध र समर्थनका बीच हिजो महान्यायाधिवक्ता कार्यालयले पत्रकार सम्मेलन गरेर प्रस्ट्याउने कोसित समेत गर्यो। महान्यायाधिवक्ता रमेश बडालले अहिलेका नागरिकता सम्बन्धी अध्यादेश विदेशीलाई नभई जन्मसिद्ध नेपाली नागरिकता प्राप्त नेपाली आमा बाबुको सन्तानलाई वंशजका आधारमा नागरिकता दिनको लागि ल्याइएको बताउनुभयो। रमेश बडालले त्यसबारेमा जानकारी दिनको लागि हिजो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ, अब जन्मसिद्ध भनेर भन्ने रहेन। पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो। अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान, अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो, संविधानले एड्रेस गर्यो, ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। फिजीकरण हुन सक्छ या यो हुन सक्छ भनेर अनावश्यक प्रचार गरिएको छ, गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। नेपालको संविधानको धारा 11(4) अनुसार संसदको राज्य व्यवस्था समितिले सबै दलका सांसदको सहमतिबाट टुङ्ग्याएको विधेयकका व्यवस्था नै सरकारले अध्यादेशमा राखेको पनि महान्यायाधिवक्ता बडालले उल्लेख गर्नुभयो। सरकारले जन्मसिद्ध नागरिक र प्राप्त करिब 2 लाख आमा बाबुका सन्तानलाई छरितो प्रक्रियाबाट वंशजका आधारमा नागरिकता वितरण गर्ने भएको छ। कोरोना महामारीकै बीच गृह मन्त्रालयले आगामी निर्वाचन अगाडि नै नागरिकता वितरण गरिसक्ने गरी रणनीतिक प्रक्रियालाई अगाडि बढाएको छ। आन्तरिक गृह कार्य पनि सुरु भइसकेको छ। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले महान्यायाधिवक्ताको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमै अध्यादेश अनुसार जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका वालिक छोराछोरीलाई वंशजको नागरिकता दिने प्रक्रिया छिट्टै अगाडि बढाइने पनि जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेपछि प्रदेश 2 का सबै जिल्लामा भने दीपावली गरिएको छ। नेकपा एमाले महन्त ठाकुर समर्थित जसपा कार्यकर्ता र जनमत पार्टीका नेता कार्यकर्ताले अध्यादेशको स्वागतमा चोक पार्टी कार्यालयमा र नागरिकले घर घरमा दीपावली गरेका हुन्।
अब कोरोना भाइरस संक्रमणको प्रसंग। सरकारले आगामी 4 हप्तापछि नेपालमा कोरोना संक्रमणको दर घट्दै जाने प्रक्षेपण गरेको छ। कोभिड-19 संक्रमण व्यवस्थापन सम्बन्धमा हिजो आयोजित भर्चुअल बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले हाल नेपालमा कोरोना संक्रमणको दर 8000 रहे पनि आउने चौथो हप्तादेखि संक्रमण दर घट्दै जाने प्रक्षेपण गरिएको जानकारी दिनुभयो। व्यक्तिहरूको आवत जावतमा प्रभावकारी रूपमा नियन्त्रण नभएको र केही सेवा र कार्यहरू सुचारू रहेको हुँदा संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको हुँदा संक्रमण आगामी 4 हप्तामा क्रमशः घट्दै जान सक्ने देखिन्छ। संयुक्त राज्य अमेरिका, बेलायत, रूस, भारत र चीन सरकारसँग खोप खरिदका लागि सहजीकरण गर्न अनुरोध गरिएको छ। त्यस्तै कोभिड-19 खोप व्यवस्थापनका लागि एसियाली विकास ब्याङ्कबाट थप 19 अर्ब 80 करोड ऋण सहायता उपलब्ध गराउने विषयमा छलफल भइरहेको छ। उहाँले कोरोना महामारीको दोस्रो लहर अझै 1 महिनासम्म तीव्र गतिमा फैलिन सक्ने भएकाले रोकथामका लागि स्वास्थ्य संकटकालका विषयमा छलफल भइरहेको पनि बताउनुभयो। स्वास्थ्य संकटकाल लगाएर नियन्त्रण गर्नुपर्ने अवस्था आउन सक्ने समेत उहाँले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या भने झण्डै 4 लाख नजिक पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 7135 कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 3,98,483 पुगेको छ। यो दर कुल संक्रमितको 76.6% हो। पछिल्लो समय नेपालमा कोरोना संक्रमण थपिने दर स्थिर हुँदा निको हुनेको दरमा भने सुधार आएको छ। 24 घण्टामा देशभर 185 जनाको मृत्यु भएको छ भने 7425 जना संक्रमित थपिएका छन्। सरकारले बेलायत र अमेरिकाबाट 1 करोड डोज कोरोना विरुद्धको खोप खरिदका लागि पहल सुरु गरेको छ। अमेरिकाको जोन्सन एन्ड जोन्सनसँग 50 लाख डोज र बेलायतको अक्सफोर्ड एस्ट्राजेनेका बायोटेक्नोलोजीसँग 50 लाख डोज खोप खरिदका लागि स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट पत्राचार गरिएको छ। कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त गर्नुपर्ने बाँकी 15,72,000 डोज खोप उपलब्ध गराइदिन पनि सरकारले कोभ्याक्सका ठूला दाता मुलुकहरू अमेरिका, बेलायत, जर्मनी लगायतलाई आग्रह गरिसकेको छ। कोरोना संक्रमण उपचारका लागि सरकारले थप 31 अर्ब 60 करोड रुपियाँ ऋण लिने भएको छ। यसमध्ये विश्व बैंकले 3 अर्ब 40 करोड ऋण दिइसकेको छ भने कोभिड-19 खोप व्यवस्थापनका लागि थप 9 अर्ब ऋण सहायता उपलब्ध गराउन हस्ताक्षर भइसकेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्र वर्षौंदेखि कामविहीन। कि त सिनासमै बस्दा बस्दै पनि बाहिरको एनजिओमा काम गर्न थाले कि सिनास छोडेर गए, त्यहाँबाट रिटायर्ड भएर उहाँहरू जानुभयो। अध्यादेशबाट बजेट ल्याउन नमिल्ने व्यक्तिहरूको तर्क लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिका माथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिका प्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताउँ। उनीहरूका कुरा सुनौ। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतला समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। छिनछिनमै हात धोऊ, मास्क लगाऊ, अत्यावश्यक काम नपरी बाहिर नजाऊ, बच्ने अनि बचाउने राखौ चाहना, स्वास्थ्यमा डुङ्गाको हामी गरौँ पालना, कोरोनालाई हराउन सबै लागि परौँ, सरकारसँग समन्वय गरौँ, स्वास्थ्य कर्मी प्रतिनिधि खटिरहेछन् हेर, हामी पनि लागौँ मिलौँ नबसा हेरेर, बालिकाको काममा हामी हातेमालो गरौँ, स्वास्थ्य कर्मी संक्रमितको मनोबल बढाउँ, सबैलाई औषधि र अक्सिजनको भर छ, काममा पालिकालाई सघाउनु पर्छ, हार्नेछ कोरोना जित्नेछौँ हामी, हाँस्नेछ नेपाल फेरि हाँस्नेछौँ हामी। स्थानीय सरकार सबलीकरण कार्यक्रम र सीआईएन।
कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै पीसीआर जाँच गराऊ। संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाउँ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। नयाँ पत्रिका दैनिकले सांसद विकास कोषको औचित्य समाप्त शीर्षकमा मुख्य खबर बनाएर छापेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत संसद मार्फत खर्च गरिने कार्यक्रम खारेज गर्नुपर्ने देखिएको छ। प्रतिनिधि सभा विघटन भई सांसदहरू नै नरहेकाले उनीहरू मार्फत खर्च हुने स्थानीय विकास साझेदारी कार्यक्रमको औचित्य सकिएको हो। आगामी आर्थिक वर्षको बजेटमा स्थानीय विकासमा साझेदारी कार्यक्रम राख्न नमिल्ने अर्थशास्त्री डाक्टर डिल्लीराज खनालको भनाइरहेको छ। प्रतिनिधि सभा नै नरहेकाले स्थानीय विकास साझेदारी कार्यक्रम अर्थात् सांसद विकास कोष खारेज गर्नुपर्ने अवस्था आइलागेको छ। नागरिक दैनिकको भित्री पन्नामा खोप आपूर्तिमा स्थानीय तह र निजी क्षेत्रको चासो शीर्षकमा खबर छ। कोरोना संक्रमण रोकथामका लागि स्थानीय सरकार सक्रिय हुँदै गएका छन्। क्वारेन्टिन निर्माण, आइसोलेसन व्यवस्थापनदेखि अस्थायी कोभिड अस्पताल सञ्चालन गर्दै आएका स्थानीय सरकार पछिल्लो समय खोप खरिदका लागि समेत सक्रिय देखिएका छन्। वीरगञ्ज महानगरपालिकाले आफ्नो नागरिकलाई कोरोनाबाट बचाउनका लागि 1 लाख डोज खोप खरिदका लागि संघीय सरकारसँग अनुमति मागेको छ। पाल्पाको रामपुर नगरपालिकाले पनि खोप खरिदका लागि सरकारसँग अनुमति मागेको छ। अर्को खबर कान्तिपुर दैनिकमा रहेको छ। अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको तर्कको विषयवस्तुलाई ध्यान दिएर संविधानविद, अर्थविद र पूर्व प्रशासकहरूले बाध्यात्मक परिस्थिति नभएकाले अध्यादेशबाट जेठ 15 मै बजेट ल्याउन नहुने बताएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व अर्थमन्त्री द्वय रामशरण महत र वर्षमान पुन, योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिव रामेश्वर खनाल तथा अन्य कानून व्यवसायीले अध्यादेशबाट बजेट ल्याउन नहुने धारणा राख्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै बजेट जारी गर्ने घोषणा गरेको भोलिपल्टै हिजो नेपाल कानून समाजले गरेको भर्चुअल छलफलमा उनीहरूले अध्यादेशबाट बजेट ल्याउन नहुने विभिन्न 4 वटा तर्क दिए। असारसम्म चालु आर्थिक वर्षकै बजेट अनुसार राजस्व संकलन र खर्च गर्न बाधा नपरेकाले, संविधान अनुसार अत्यावश्यक कामका लागि मात्रै अध्यादेशको अभ्यास रहेकाले, जनप्रतिनिधिले मात्रै करको निर्णय गर्न पाउने विश्वव्यापी संसदीय मान्यता भएकाले र बजेट कार्यान्वयन हुने मिति साउन 1 अगावै प्रतिनिधि सभा पुनस्थापनाको सम्भावना रहेकाले विज्ञहरूले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने बताएका छन्। कारोबार दैनिकले अक्सिजन प्लान्ट थपिने क्रमको खबरलाई पहिलो पृष्ठमा छापेको छ। कोभिड नियन्त्रणका लागि देशभर निजी र सरकारी गरी 157 अस्पताल सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रका 45 अस्पतालसँग सम्झौता गरिएकाले वैशाख महिनामा मात्र ती अस्पताललाई 45 करोड रुपियाँ शोध भर्ना दिएको छ। भेन्टिलेटरको संख्या 327 रहेकोमा हाल यो संख्या बढाएर 904 पुर्याइएको छ। त्यसैगरी 2600 आइसियु बेड रहेकोमा 400 थप गरेर केही समयभित्र 630 थप गर्ने योजना पनि रहेको छ। 32 वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेकोमा 19 वटा थप गर्ने योजना सरकारले अघि बढाएको छ। राजधानी दैनिकमा किन हुन्छ बारम्बार लोड सेडिङ शीर्षकको खबर छापिएको छ। पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प बत्ती जाँदा हैरान छन्। विद्युत प्राधिकरणको फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो बत्ती आउने जाने चलिरहन्छ। त्यस्तै समयमा देशका प्रमुख शहरमा पनि यो समस्या देखिएको उपभोक्ताले बताएका छन्। देशभर दैनिक जसो बत्ती जाने आउने क्रम रहे पनि कुनै समस्या नभएको प्राधिकरणले जनाएको छ। लाइन नै सर्ट भएर ट्रान्सफर्मर पड्केर कुनै बेला बत्ती गएको हुन सक्छ। त्यस विषयमा हामी गम्भीर चासो राख्छौं, प्राधिकरणका कार्यकारी निर्देशकले भन्नुभएको छ। कान्तिपुर दैनिकको भित्री पृष्ठमा ठाकुर पक्ष सरकारमा जाने तयारीमा शीर्षकको खबर छ। नागरिकता सम्बन्धी अध्यादेश जारी भए लगत्तै जनता समाजवादी पार्टीको ठाकुर महतो समूह प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने तयारीमा जुटेको छ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो नेतृत्वको पूर्व राजपा धारले सरकारमा जाने निर्णय लिँदै प्रधानमन्त्री ओलीसँग मन्त्रालय भागबण्डाका विषयमा छलफल थालेको छ।
नेता शरद सिंह भण्डारीका अनुसार जसपाले लिने मन्त्रालयका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्नका लागि पार्टीका अध्यक्ष ठाकुरलाई जिम्मेवारी दिएको छ। मन्त्रीका लागि राजेन्द्र महतो, शरद सिंह भण्डारी, वृषेशचन्द्र लाल, अनिल झा, विमल श्रीवास्तव, उमाशंकर अर्गरिया, चन्द्रकान्त चौधरी र चन्दा चौधरीको नाम चर्चामा छ। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। म नवीन चन्द्र दार्मा गाउँपालिका 10 सल्यानबाट बोल्दैछु। बितेको 77 साल मङ्सिर 21 गते मेरो शरीरको पल्विकल बोन भाँचिएको थियो। त्यसैले टिचिङ हस्पिटल नेपालगञ्ज बाँकीमा अपरेसन गरी पिलेट राखिएको थियो। पिलेट राखेको 5 महिना पुरा भइसकेको छ। यो पिलेट 1-2 वर्षपछि निकाल्दा राम्रो हुन्छ अथवा 5-6 महिनापछि निकाल्दा राम्रो हुन्छ। यस विषयमा हामीले हात जोड्ने रोग विशेषज्ञ डाक्टर बद्री रिजाललाई सोधेका छौं। क्लेभिकल बोन फ्र्याक्चर भएपछि प्लेट राख्ने हो। फ्र्याक्चर जुटेको छ भने निकाल्न मिल्छ। 6 महिना 8 महिनामा नि कहिलेकाहीँ जुट्यो भने निकाल्न मिल्छ। त्यो यदि लामो समयसम्म रह्यो भने त्यसले के नराम्रो असर हुन्छ कि के हुन्छ? केही गर्दैन। पछि निकाल्दाखेरि स्क्रूहरू चाहिँ अलिकति हेड ड्यामेज गरेर निकाल्न गाह्रो हुन सक्छ। नभए ननिकाल्दा पनि हुन्छ, अप्ठ्यारो गरेन भने। क्षितिज सिंह सिराहाको लाहा नगरपालिकाले माग गरेको 12 जना स्वास्थ्यकर्मीमा 31 जनाको सर्ट लिस्टमा नाम निकालेको छ। र त्यो सर्ट लिस्ट के को आधारमा नाम निकालेको छ? न सर्टिफिकेटको पर्सेन्टेजको आधारमा निकालेको छ, न इन्टरभ्यू लिएको छ, न इक्जाम लिएको छ, तैपनि के को आधारमा नाम निकालेको छ? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ लहान नगरपालिकाका स्वास्थ्य संयोजक राम सुन्दर यादव। त्यो एउटा नगरपालिकाको निर्देशिका छ। त्यो निर्देशिकाको आधारमा सिलेक्सन गरेको। त्यहाँ चाहिँ एउटा त अब्टेन मार्क छ। मार्क कतिको अब्टेन गरेछ, अनुभव कतिको छ, लोकललाई मार्क छ, क्राइटेरियाहरू छ। अब त धेरै मान्छे थियो, गुनासो त आइहाल्छ। त्यस्तो केही गरेको छैन। सबै पारदर्शी रूपमा गरेको। ध्रुव प्रसाद पस्ताई सरलाई हरिपुल 2 सोखा मौजा कोरोनाबाट सुरक्षाउन लगाइएको मास्क यथाभावी फ्याला छ। स्थानीय तहले निश्चित ठाउँमा चाहिँ त्यो व्यवस्थित किन गर्न नसके हो? यस विषयमा हामीले हरिपुर नगरपालिकाका स्वास्थ्य शाखाका संयोजक बिकाउ महतोलाई सोधेका छौं। हामीले त अब युज गरेको डस्टबिनमा खाल्डो खनेर जडाउनुस् अथवा पुर्नुस् भनेर भनिरहेका छौँ। अहिलेसम्म हाम्रो स्वास्थ्य संस्थाहरूमा पनि त्यही तरिकाले डस्टबिनहरू छ। त्यसलाई दैनिक जलाएर नष्ट गर्ने काम हामीले त्यसरी गरिरहेका छौँ। सखुवा मौजाबाट चाहिँ मास अथवा फालेको खुयो जानकारीमा हजुर मार्फत आइरहेछ। त्यस्तो छ भने हामी अब स्वयंसेविका र हाम्रा अरू जनप्रतिनिधि मार्फत बुझ्छौँ र त्यसलाई व्यवस्थापनको लागि हामी सूचना सञ्चार गर्छौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। म्यानमारकी नेत्री आङ सान सुकी पहिलो पटक अदालतमा उपस्थित हुनु भएको छ। गत फेब्रुअरी 1 तारिकका दिन सत्ताच्युत गरिएकी सुकीलाई त्यसयता सेनाले विभिन्न आरोपमा गिरफ्तार गरी जेलमा राखेको थियो। उहाँका एकजना वकिल मिन सोले टेलिफोनमा बताए अनुसार सुकीलाई राजधानी र्यापिड अवस्थित नगर परिषद भवनमा स्थापना गरिएको विशेष अदालतमा उपस्थित हुनु अघि आफ्ना वकिलहरूसँग भेट गर्न दिइएको थियो। कोङ्गोमा ज्वालामुखी विस्फोटमा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ। कोङ्गोको उत्तरी प्रान्त किबुमा रहेको माउन्ट निरागोमा शनिबार राति ज्वालामुखी विस्फोटन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अस्ट्रेलियाका विश्वविद्यालयहरूले विदेशी विद्यार्थीलाई अस्ट्रेलिया फर्किन दिनका लागि त्यहाँको सरकारसँग आग्रह गरेका छन्। भारतमा कोरोना संक्रमणबाट मर्नेको संख्या 3 लाख नागेको छ। संक्रमण दर भने केही घटिरहेको छ। अब खेलकुदका खबर। अफ स्पिनर मेहदी हसनले 40 रनमा 4 विकेट लिएपछि बङ्गलादेशले पहिलो एकदिवसीय खेलमा श्रीलङ्कालाई 33 रनले हराएको छ। यस जितसँगै 3 खेलको श्रृङ्खलामा घरेलु टिम 1-0 ले अगाडि भएको हो। लिभरपुल र चेल्सी च्याम्पियन्स लिगमा स्थान बनाउन सफल भएका छन्। इङ्ग्लिस प्रिमियर लिगको अन्तिम चरणपछि लिभरपुल र चेल्सीले च्याम्पियन्स लिगमा बाँकी रहेको 2 स्थान पाउन सफल भएका हुन्। लेस्टर भने 5औं स्थानमा थन्किएपछि लगातार दोस्रो पटक अन्तिम दिनबाट निराश बनेर च्याम्पियन लिगमा स्थान बनाउनबाट वञ्चित भयो। अन्तिम दिन लिभरपुल, चेल्सी र लेस्टर बीच च्याम्पियन लिगका लागि बाँकी 2 स्थानका लागि त्रिपक्षीय भिडन्त भएको थियो। र पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकामा बुद्ध पूर्णिमाको अवसरमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। आयोजकका अनुसार प्रतियोगिता हरेक वर्ष भगवान गौतम बुद्धको जन्म जयन्ती पारेर आयोजना गर्ने गरिन्छ। सरकारले बजेट नदिँदा विश्वविद्यालयका अनुसन्धान केन्द्र नाम मात्रैका अनुसन्धान केन्द्र। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला।
महिनावारी भएको बेला हात धुनु एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ जाने विद्यालय, सरकारी कार्यालय, स्वास्थ्य संस्था, कार्यस्थल वा कुनै सार्वजनिक स्थलहरूमा यदि हात धुने व्यवस्था छैन भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 र 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौ। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। एनएफसीसी, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूको प्रसंग। नेपालमा नोभेल कोरोना भाइरसको संक्रमण पुष्टि भएको 16 महिना बितिसकेको छ। कोरोनाको प्रभावका बारेमा यसबीचमा विषयगत मन्त्रालय र निजी क्षेत्रबाट केही अनुसन्धान भए पनि सरकारले अनुसन्धानका लागि तोकेको त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रका कर्मचारी भने तलब मात्र बुझिरहेका छन्। 53 वर्ष अघि स्थापना भएको आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडामा 2071 सालसम्म 16 जना अनुसन्धानकर्ता र 34 जना प्रशासनिक कर्मचारी थिए। अहिले जम्मा 3 जना अनुसन्धानकर्ता र 18 जना प्रशासनिक कर्मचारी छन्। केन्द्रका कार्यकारी निर्देशक डाक्टर गोपीनाथ रेग्मी। हामीलाई त्यहाँ केन्द्रबाट आउने भनेको सिर्फ स्टाफ र टिचरहरूको चाहिँ तलब मात्रै हुन्छ। विश्वविद्यालय अन्तर्गतको नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको अवस्था पनि उस्तै छ। 2034 सालदेखि 20 वर्षसम्म सरकारले काम र बजेट दुवै दियो, तर 52 सालपछि भने समस्या भयो भन्नुहुन्छ कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्की। गभर्मेन्टले बजेट नदिइसकेको अवस्थामा त्यहाँ काम गर्ने मान्छेहरू पनि धेरै लेख्ने पढ्ने मान्छेहरू कि त सिनासमै बस्दा बस्दै पनि बाहिरको एनजिओमा काम गर्न थाले कि सिनास छोडेर गए, त्यहाँबाट रिटायर्ड भएर उहाँहरू जानुभयो। नेपालकै ठूलो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा 4 वटा अनुसन्धान केन्द्र छन्, तर कोरोना महामारीको अवस्थामा विभिन्न कोणबाट अनुसन्धान गरेर सघाउनु पर्नेमा निष्क्रिय छन्। 2071 सम्म 21 जना अनुसन्धानकर्ता सहित 73 जनशक्ति रहेको व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्टमा अहिले 45 जना मात्रै छन्। मन्त्रालयका मन्त्रीदेखि उपसचिवसम्म गैर सरकारी संस्थामा आबद्ध हुने र कमिसनको लोभमा सरकारले स्थापना गरेका अनुसन्धान केन्द्रलाई कामविहीन बनाउने गरेको आरोप पनि लाग्ने गरेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल केन्द्रहरूको सक्रियता कम भएको बताउनुहुन्छ। सेन्टरहरूको प्रोएक्टिभनेस भएन हैन। मन्त्रालय र उच्च नेतृत्वसित समन्वय गरेर आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर बजेट नै अनुदानको रूपमा ल्याउने एउटा पहल कदम उहाँहरूले गर्नु पर्यो। 4 वटै अनुसन्धान केन्द्रलाई सरकारले तलब भत्ता र कार्यालय सञ्चालनका लागि वार्षिक 5 करोड भन्दा बढी रकम पठाउँछ, तर अनुसन्धानका लागि प्रशासनिक खर्चको 5% पनि आउँदैन। विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा भने अनुसन्धान केन्द्रहरू अब सक्रिय हुने दावी गर्नुहुन्छ। जम्मा रिसर्चमा 15 करोड रुपियाँ छुट्याइदिएको रहेछ गभर्मेन्टले। अन्ततगत उहाँहरूले 9 करोड रुपियाँ पठाउनु भएको छ, त्यो पनि यो अघिल्लो महिना मात्रै। कुलपतिज्यूलाई पनि यो ध्यान आकर्षण गराए। अब मन्त्रालयका जति रिसर्चहरू हुन्छन् त्यो चाहिँ G2G माध्यमबाट सिधै त्रिभुवन विश्वविद्यालयलाई दिउँ। 4 वटा रिसर्च सेन्टर छन्, तिनीहरूले गर्छन्। त्यो बाहेक पनि हामीहरूका 40 वटा त केन्द्रीय विभाग छन्, विशेषज्ञता हासिल गरेका मान्छे छन्। कामविहीन जस्तै बनाइएका अनुसन्धान केन्द्र 21 वर्षपछि सरकारले सक्रिय बनाउने रणनीति लिएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झा। अबको शिक्षालाई अनुसन्धान बनाउने भनेर विश्वविद्यालय अनुदान आयोगले नीतिगत रूपमै त्यसलाई लगिरहेको छ। त्यसले गर्दा अनुसन्धानको लागि हिजो चाहिँ नभएको कुरा हामीले बुझेका छौँ। अब धेरै गर्नुपर्ने बुझाइ पनि छ र 15 वर्ष योजनामा हामीले राखेका छौँ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको 67 नम्बर बुँदामा विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरूलाई विशिष्टीकृत अनुसन्धान केन्द्रमा विकास गर्ने भनेको थियो, तर मन्त्रीदेखि उपसचिवसम्मका व्यक्ति गैर सरकारी संस्थालाई अनुसन्धानको जिम्मा लगाउने चलखेलमा लाग्दा पनि विश्वविद्यालयका अनुसन्धान केन्द्रका कर्मचारी तलब खाएर दिन बिताउनु पर्ने बाध्यतामा रहेको जानकारहरू बताउँछन्। विनोद शर्मा, CIN, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटनमा न्याय खोज्दै विपक्षी दल सर्वोच्च अदालतमा, कांग्रेस सभापति देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग, सत्तारूढ एमाले विभाजनतिर, नेपाल सहितका 11 नेता निष्कासित। संविधानको कार्यान्वयनका लागि नागरिकता सम्बन्धी अध्यादेश ल्याएको सरकारको प्रष्टीकरण, महामारीकै बीच बाँड्ने तयारी, अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको तर्क। कोरोना नियन्त्रणका लागि संकटकाल लगाउने रणनीति, 1 करोड खोपको मात्रा किन्न अमेरिकी र बेलायती कम्पनीलाई पत्राचार, आगामी 4 हप्तापछि कोरोना संक्रमण दर घट्ने प्रक्षेपण। म्यानमारको सेनाको कुपछि नेत्री सुकी पहिलोपटक अदालतमा उपस्थित, विदेशी विद्यार्थीलाई अस्ट्रेलिया आउन दिन समन्वय गरिँदै कोङ्गोमा ज्वालामुखी विस्फोट हुँदा 15 जनाको मृत्यु। र पहिलो 1 दिवसीय क्रिकेटमा बङ्गलादेश विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। रबिन सायमीले नागरिक दैनिकमा बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सरकारी चिन्ता र प्रधानमन्त्रीको चासो र प्राथमिकताको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना व्यक्ति कतै गइरहेका छन्, एउटाले काँधमा सिलिन्डर बोकेका छन्, उनीहरू गफिँदै कतै अस्पतालतिर गइरहेको जस्तो देखाइएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, एकजनाले गफमा भनेका छन्, राष्ट्रपतिको होइन क्या, राष्ट्रको चिन्ता लिने प्रधानमन्त्री चाहियो हजुर। हवस् त, प्राविधिक मित्र सुनिल राज भारतलाई धेरै धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।